अनि कहाँ हुनुपर्ने आज लिपुलेकमा हुनुपर्ने बालेन सुकुम्बासीमा होइन आज डोजर लिएर बालेन लिपुलेक र कालापानीमा हुनुपर्थ्यो किन हुन सक्दैन किन हुन सक्दैनन् भनेपछि गरिब सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले आँसु लाग्छ यिनलाई यो कुरा बुझ्नु चाइनामा गएर माउन्ट एभरेस्टको फेदमा गएर ड्रोन उडाउनु पर्ने काम के थियो कसले स्वीकृति दियो त कसले स्वीकृति दियो यहाँ लडाइँ कसले निम्त्याउँदैछ तपाईँ यहाँ आउँदै गर्दाखेरि अहिले 8 तले घर भत्किँदैछ होइन त्यो घरलाई एकछिन त्यो भत्काउनु भन्दा सरकारले कब्जा गरेर त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो नि त त्यो एउटा सृजनात्मक काम हो नि त भत्काउनु भन्दा भत्काउनु सृजनात्मक काम होइन तपाईँले बुझ्नु न त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो कि हुँदैन थियो भत्काएर के गर्ने तर त्यसरी कब्जा गरेर बसाएर रहेछन् भन्नु होइन त बसे त अनि जग्गा कुनै पार्टीसँग आबद्ध रहेछन् कुनै पार्टी ए बाबा रहेछन् अनि उसैको खनालको पनि त आयो त अर्कसम्म त विरोध गरिरहनु भएको छ होइन उसैको पार्टीको के खनालको पनि त आयो त सुकुम्बासीमै रहेछ त तपाईँलाई अर्को कुरो विधेयक पास भयो भयभरको पैसा जति खाने यिनीहरू सहकारीको पैसा खाने अनि सरकारको ढिकुटीबाट हामीले बिहानदेखि बेलुकासम्म खाइ नखाइ गरेर हामीले ट्याक्स तिरेको पैसा यिनीहरूले पैसा बुझाउने ल त पैसा बुझाउ त काठमाडौँका घरका मालिकले थाहा पाउने भए चुपचाप घन्टी छाप भनेको नि अब थाहा पाउने भए अब थाहा पाउने भए अहिले त कस्तो रहेछ नेपाली समाज भने नि मैले अस्ति भने न संसारको सबैभन्दा दिमाग कम भएको नि आइक्यू कम भएको मान्छे तान्जानियाका अरे तान्जानियाको भन्दा पनि कम आइक्यू भएको मान्छे नेपालको रहेछ किनभने अर्काको घर भत्काउँदाखेरि ताली बजाएर हाँस्छ त्यसरी विदेशीहरू आएर सहयोग गर्छन् अनि विदेशीहरू आएर सहयोग गर्छन् भनेपछि यहाँ भुटान कहाँबाट आउनुभएको तपाईँ अमेरिकाबाट आउनु भएको रहेछ उहाँहरू 1992 मा भुटानबाट खेद्दाखेरि हामीले लत्ता कपडा बोकेर मेचीको किनारबाट ल्याएर माइमा राख्ने जिउ यही हो क्या भाइ होइन उहाँलाई नेपालको माया लाग्दो रहेछ होइन आज उहाँदेखि आएर मलाई सपोर्ट गर्छु भन्दै हुनुहुन्छ भनेपछि नि जहाँ भए पनि नि भुटानको नेपाली होस् दार्जिलिङको नेपाली होस् नेपालको नेपाली होस् नेपाली नै हो अमेरिकैमा गएर बसे पनि होइन भाइ नेपाली नै हो तर नेपालीमाथि यत्रो दमन हुन्छ तपाईँ यो सरकार हेर्दै जानुहोस् 6 महिना हेर्दै जानुहोस् जहाँ आर्मी निस्क्यो नि सुकुम्बासीको उसमा लिपुलेकमा पुग्नु पर्ने आर्मी ब्याकबाट त आर्मीले चलाएको रहेछ नि देश सैनिक शासन रहेछ कि रहन्छ आज कोही बोल्ने म अहिले पनि भन्छु अघोषित सैनिक शासन हो म अहिले पनि भन्छु हिजो त्यो जुन पुलिसले जति मात्रै काम सेनाले गरिदिएको थियो भने नि आज सिंहदरबारदेखि सर्वोच्च सबै जोगिन्थ्यो हो कि होइन आज अनि त्यहाँबाट यो स्थिति ल्याउनलाई गरिब खेद्नलाई रहेछ नि र नेपाली सेनाले के बुझ्नुपर्छ भने नि अन्तिम भनेको सेना हो सेना भनेको विश्वास हो तपाईँहरूमाथि जनताले धावा बोल्यो भने नि यो देश रहँदैन त्यसले गर्दाखेरि तपाईँहरूले यो मौका नचुकाउनुहोस् तपाईको भनाइ अब खरानीवाद र फाँसीवादमा जानु हुँदैन खरानीवाद र फाँसीवादमा जानु भएन यिनीहरू त सबै खरानीमा लडेर अर्काको ठगेर अर्काको चाहिँ उ गरेर अब उहाँ सामाजिक अभियन्ता हुँदै बालेनको किचन क्याबिनेटको मान्छे हो नि त हो भनेपछि उहाँको चाहिँ भत्काउन नदिने उहाँको भत्किनु नहुने उहाँ चाहिँ सुकुम्बासी नहुने उहाँको बुवा आमाले कमाएर बनाएको अरे भनेपछि अरूले पनि त मकै बेचेर सागको मुठो बेचेर बाटामा सर्ट बेचेर मोजा बेचेर कमाएको थियो होला नि त त्यसरी भत्काइदिनुहुन्छ घर भनेको सपना हो जोसुकैको सुकुम्बासीमा होस् सरकारी जग्गामा होस् मेरो छैन भएन भने मैले जाने भनेको सरकारी जग्गामा नेपालै मेरो कस्तो खालको कुरो गरेँ हो नेपालको नागरिक हुन् नि आज टिबेटियनले बास पाउने यहाँ रोहिङ्ग्याले बास पाउने हिजो भुटानीले बास पाउने यहाँ घर बनाएर राख्यो आज नेपालीले बास नपाउने यो भन्दै गर्दा आरोप लाग्छ के मैले राजनीति सुकुम्बासी उचालेर सुरु गरेको थिएँ राजालाई बोकेर लगेर राजालाई लिएर गएर पानसमा दियो बालेर तस्करहरूको फोटो सार्वजनिक गरेर भ्रष्टाचारहरूको उदाङ्गो बनाएर मैले गरेको थियो मैले यिनीहरूको जस्तो सुकुम्बासी खेदेर सुकुम्बासी बनाएर देखाएर राजनीति गरेको होइन उहाँ झापामा गइसिन त्यो निशा डाङ्गीले नि खोलाबाट बालुवा ननिकाले कहाँबाट ल्याउने के भारतबाट ल्याउने बालुवा नल्याए गिटी नल्याए घर बन्छ अनि उहाँ बालुवा र गिटी रोकेर आइसिन् अब बालुवा र गिटी रोकेको कारणले सिमेन्ट चल्दैन छड चल्दैन अनि कसका बाउले यिनीहरूको चाहिँ यहाँ उ गरिदिन्छ अब भन्सार कसरी हुन्छ इन्डियाले चिया रोक्यो उनीहरूले केरा रोके इन्डियाले जाने यताबाट अलैँची चिया होइन अमृसो कुचो जम्मै रोकिदियो ल खुत्तिया त भनेर हेर्दै जानुहोस् के हुन्छ छिमेकीलाई चिडियाएर भयभरका थाना चौकी प्रहरी
चौकी गाविस सबैमा आगो लगाएर आएको सरकार हो, विध्वंस गरेर आएको सरकार हो। र हिजो आजको प्रधानमन्त्री हिजो नगरपालिकाको अध्यक्ष नगरपालिकाको मेयर हुँदाखेरि फुटपाथका व्यापारीहरूलाई गरिबहरूलाई लात हानेर खेदेपछि सहकारीको हालत के भयो, लघु वित्तको हालत के भयो। आज सहकारी डुब्नुमा सबैभन्दा ठुलो हात भनेको बालनजीको छ, यो कुरा बुझ्नुहोस्। त्यतिखेरका मेयर बालनजीको, अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्री भनेको नि फुटपाथमा बस्ने, नदीको किनारमा बस्ने होइन, जङ्गलका किनारमा बस्ने भूमिविहीनहरूको र भूमि भएका मान्छेको पनि सरकार त हो नि त, उहाँ त त्यो हो नि त। तर उहाँले आज जुन काम गर्नु भएको छ के यो चित्त बुझ्ने काम गरेको छ त? मैले त अस्ति भनेको त्यो, यो सरकार मैले होटल एभरेस्टमै पहिल्यै यो चुनाव हुनुभन्दा 3 महिना अगाडि भनेको थियो, यो चुनाव भएर बालन प्रधानमन्त्री बनाएर ल्याइँदैछ। यो हुने बित्तिकै यो देशमा गरिबको गुन्जायस छैन है। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग र गरिब र तल्लो वर्गका कर्मचारीको गुन्जायस छैन यहाँ, र उनीहरू बाँच्न पाउँदैनन् भनेर मैले त्यतिखेर भनेको थिएँ नि, भनेकै थिएन। मैले हरेकपल्ट भन्दै आएको कुरा आज पुग्यो होइन, प्रमाणित भयो। उहाँहरूले अहिले आएर के गर्नु पर्थ्यो भने भ्रष्टाचार विरुद्धको उसमा जानु पर्थ्यो। जस्तो भ्रष्टाचार विरुद्धको सबैभन्दा बढी आवाज त दुर्गा प्रसाईले उठाएको हो नि त। कम्बोडियाका फाइल खोलेन कि, महाकालीका फाइल खोलेन कि, भ्रष्टहरूलाई चाहिँ नि तपाईँको 300 इन्चीको टिभीमा नि तस्करहरूको फोटो सार्वजनिक गर्ने त हाम्रो यहीँ आनन्द जोशी लगायत यहीँ हाम्रा पत्रकार, खोइ हाम्रा प्रकाश दालु, विकासहरू सबैजना हुनुहुन्छ त, तपाईँहरू पत्रकार हुनुहुन्छ त, कसले आँट गरेको थियो तस्करहरूको फोटो सार्वजनिक गर्ने? आखिरमा त्यो आन्दोलन उठ्यो, तर जेएनजीको नाममा त्यो आन्दोलनलाई हाइजेक गरियो। हाइजेक गरेर आज तपाईँको बालनलाई त्यहाँ पुर्याएको होइन। जग हामीले बनायौँ, घर बालनजीले बनाउनु भयो, तर यो घर धेरै दिन टिक्दैन। ठ्याक्कै यो सरकारप्रति अहिले तपाईँको असन्तुष्टि चाहिँ के हो? मेरो असन्तुष्टि के हो भन्दाखेरि म 100 दिन चाहिँ नबोलौँ भन्दै थिएँ होइन। जब पूर्व मेचीदेखि पश्चिम महाकाली सुमनका, म त झापा बसेँ नि त, झापाको उद्गम स्थल, घन्टीको उद्गम स्थल चाहिँ झापाको सुरुङ्गा हो। अब सुरुङ्गा पनि जम्मै भत्किँदैछ, किनभने त्यहाँ 21 सालदेखि धनीपूर्जा पाएका छैनन्, खोलाका बगरमा बसेका हुन्। आज धनीपूर्जा दिने, भोलि धनीपूर्जा दिने दिएको छैन। व्यवस्थापन म गर्ने हो त, भत्काउने होइन नि त। जोसुकैको जीवनभरिको कमाइले बनाएको थियो क्या, खोलाकै किनारमा भए पनि, बाटाकै किनारमा भए पनि घर 5 तले नै बनाउनु न, जीवनभरिको कमाइले बनाएको थियो। आज घर पनि भत्कियो, मान्छे पनि बुढो भयो। भनेपछि प्रत्येक नागरिकले सार्वजनिक जग्गामा आफ्नो घर बनाउनु पाउनुपर्छ भन्ने दुर्गा प्रसाईको माग हो। मेरो भनाइ के हो भने नि, यो त तपाईँको सुरुवात मात्रै हो सुकुम्बासी हुने। यहाँ त अरू 50 लाख मान्छे सुकुम्बासी हुँदैछन्, ब्याङ्कको कारणले, सहकारीको कारणले र लघु वित्तको कारणले, पैसा तिर्न नसकेर। वातावरण छैन देशमा गरी खाने, उद्योग धन्दा। आज सेयर मार्केट कहाँ पुग्यो? सेयर मार्केटमा रातो घन्टी छ। सेयर मार्केट त्यसले गर्दाखेरि हेर्नुहोस्, देश सबैको हो नि त। सार्वजनिक ठाउँमा नबसे कहाँ बस्छन् त भूमिविहीन मान्छे? कहाँ बस्छन्? त्यसको व्यवस्थापन त सरकारले गर्नु पर्यो नि त। भूमिहीन रहेन छन्, भूमिहीनको नाममा होइन, उनीहरूलाई यस्तो होला। छानबिन गर्नु पर्यो र नि, पहिला छानबिन गरेर त्यस्तालाई एकातिर लाउने, अनि साँच्चीकै सुकुम्बासीलाई एक ठाउँमा लाउने। अहिले तपाईँको मैले सुनेको पहिला देखाउने बेलामा हाम्रा यहाँ साथीहरूले के देखाए तपाईँलाई थाहा छ? लजमा लगेर बालनजीले चाहिँ राख्ने अरे भनेर मिडिया ट्रायल भयो होला भनेर भने मान्छे। आज लगेर चाहिँ नि होल्डिङ सेन्टर भनेको त्यहाँ चाहिँ नि थुनवाला राखे जस्तो गरेर होइन, कसैलाई भेट्न नदिने। के मानवाधिकार छैन? आज 30वटा भन्दा बढी सुत्केरीहरू छन् अरे, बच्चाहरू। तिनीहरूको हालत के होला भनेपछि यो मजाक गर्ने कुरो होइन नि त। मेरो भनाइ के भन्दाखेरि सरकारले व्यवस्थापन गर्नुपर्छ। त्यो हिसाबले त हेर्ने भने 40 लाख भन्दा बढी मान्छे सुकुम्बासी छन्। 2 करोड 90 लाखमा 1 करोड 60 लाख युवा जति सबै बाहिर, 40 लाख जति मान्छे जम्मै सुकुम्बासी। अरू 85% मान्छेका घर जग्गा चाहिँ जम्मै ब्याङ्कमा, लघु वित्त र सहकारीमा छन्। त्यो भोलि तिर्न नसकेर यो बजार झन् बिग्रेपछि यसको जिम्मेवारी कसले लिन्छ? कसले लिन्छ यसको जिम्मेवारी? सबै सुकुम्बासी हुँदैछन् यहाँ। तपाईँले यो भन्दै गर्दा मलाई काठमाडौँका स्टुडियोले हिजो मात्र बताएको एउटा तथ्याङ्क बताउन चाहे। 20,000 जना बसोबास गर्दै गरेको ठाउँ हटाइएको हो, तर 1,000 जना मात्र सम्पर्कमा आउनुभयो, अरू सम्पर्कमै आउनु भएन। त्यो गलत कुरा हो। अस्ति आएका थिए 4,000 जना। सिडिओ त उनीहरूकै भाषा बोल्ने हो नि त। सिडिओ कसको भाषा बोल्छ भन्दा बालन सरकारको। बालन सरकारले कसको भाषा बोल्नु हुँदैछ तपाईँहरूले बुझ्नु भएको छ? तपाईँको बालन सरकार बनेको महिना दिन भएको छैन, अमेरिकाको दबदबा हेर्नुभयो?
चीनका बोर्डर तेरका राति गएर भेटेका छन् तपाईँले देख्नुभयो डोनाल्ड ट्रम्पको दूत आएको विषयलाई के भन्नुहुन्छ तपाईँले? त्यो तपाईँको चाहिँ चाइनामा गएर माउन्ट एभरेस्टको फेदमा गएर ड्रोन उडाउनु पर्ने काम के थियो? कसले स्वीकृति दियो त? कसले स्वीकृति दियो? यहाँ लडाइँ कसले निम्त्याउँदैछ? त्यतिकै मैले भने हो सर्वोच्च अदालत र सिंहदरबारमा त्यतिकै आगो लागेको छैन। यो कुरा बुझ्नुहोस्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाइना जाँदाखेरि तत्कालीन मेयर बालेन्द्र शाह हालका सम्माननीय प्रधानमन्त्रीले लिपुलेकको बारेमा पनि कुरा गरेर आउनु होला है भन्नुभएको थियो। अहिले बालेन्द्र शाहकै पालामा लिपुलेक भोलिदेखि जुन 4 भोलि होइन, भोलिदेखि मानव सरोवर जाने बाटो खुल्दैछ। इन्डिया र चाइनाले मिलाएर खोल्दैछन्। त नेपाली सेना त्यहाँ जानु नि, त्यो आफ्नो भूमि फिर्ता ल्याउनु पर्दैन? ग्रेटर नेपालको नक्सा लगाएको होइन बालेनजीले? त्यो ग्रेटर मेयर हुँदाखेरि त्यो भूमि किन फिर्ता ल्याउँदैनन्? ल्याउनु पर्यो नि। अनि नेपाली सेना आज सुकुम्बासी बस्तीमा हुनुपर्ने कि लिपुलेक कालापानीमा हुनुपर्ने? नेपाली सेना नेपाली सेना कहाँ हुनुपर्ने? ल भन्नुहोस् त। ल बालेन कहाँ हुनुपर्ने? आज लिपुलेकमा हुनुपर्ने। बालेन सुकुम्बासीमा होइन, आज डोजर लिएर बालेन लिपुलेक र कालापानीमा हुनुपर्थ्यो। किन हुन सक्दैन? किन हुन सक्दैनन्? भनेपछि गरिब सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, आँसु लाग्छ यिनलाई। यो कुरा बुझ्नु। हेर्नुहोस्, तपाईँ भूमिविहीन हुनुभयो भने तपाईँ जाने कहाँ? अर्काका प्राइभेट जग्गामा दिँदैन। जानुपर्ने त्यही खोलाको डिलमा त हो। सुकुम्बासीलाई कोठा पनि दिएनन् के? सुकुम्बासी कोठा पनि दिएन, कोठा पनि दिएन अहिले भाडा। अब हो भनेपछि काठमाडौँ काठमाडौँ खाली गर्ने हो। काठमाडौँ त एलिट र धनीहरूको मात्रै सहर हुने भयो। भनेपछि गरिब गएपछि नि यहाँको व्यापार चल्छ। अब अहिले तपाईँहरू यत्रो पत्रकार हुनुहुन्छ, गएर रिपोर्टिङ गर्नुहोस् त न्यु रोडमा बोनी हुन्छ कि हुँदैन? अहिले अर्को कुरा, नयाँ कुरा आयो। यिनीहरू मिडिया ट्रायल गर्ने 2000 जना मान्छे मुख छाड्ने राखेको छ यिनीहरूले। उनीहरूको काम खालि मुख छाड्ने र लेख्ने मात्रै। मैले अस्ति भन्न, एल्गोरिदम र सोसियल मिडिया कब्जा गरेर फाँसीवाद लादिँदैछ। यहाँ बोल्न दिँदैन। बोल्यो कि आमा चकारी गाली आउँछ। आमा चकारी बोल्नु कि नबोल्नु भएका छन् मान्छे। अब अहिले घर कसले बनाइदिएको? बालुनले बनाइदिएको हो? सरकारले बनाइदिएको हो? तपाईँ यहाँ आउँदै गर्दाखेरि अहिले 8 तले घर भत्किँदैछ होइन। त्यो घरलाई एकछिन त्यो भत्काउनु भन्दा सरकारले कब्जा गरेर त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो नि त। हुन्थ्यो नि त। त्यो एउटा सृजनात्मक काम हो नि त। भत्काउनु भन्दा भत्काउनु सृजनात्मक काम होइन। तपाईँले बुझ्नु न, त्यसमा कुनै अफिस राखेको भए हुन्थ्यो कि हुँदैन थियो? भत्काएर के गर्ने? तर त्यसरी कब्जा गरेर बसाएर रहेछन् भन्न होइन त। बसे त अनि कुनै पार्टीसँग आबद्ध रहेछन्, कुनै पार्टी ए बाबा रहेछन्। अनि उसैको खनालको पनि त आयो त। अर्कोसँग फेरि विरोध गरिरहनु भएको छ। होइन, उसैको पार्टीको केपी खनालको पनि त आयो त। पनि सुकुम्बासीमै रहेछ त। तपाईँलाई अर्को कुरो विधेयक पास भयो। भयभरको पैसा जति खाने यिनीहरू, सहकारीको पैसा खाने। अनि सरकारको ढिकुटीबाट हामीले बिहानदेखि बेलुकासम्म खाइ नखाइ गरेर हामीले ट्याक्स तिरेको पैसा यिनीहरूले पैसा बुझाउने। ल त पैसा बुझाउ त। राजसभाका सांसद, युवा सांसद केपी खनालले सुकुम्बासी बस्ती भनौँ न, त्यो ऐलानी जग्गामा घर बनाउनु भएको रहेछ। भाइरल छ अहिले। उहाँले प्रतिक्रिया दिनुभएको छ, यो मेरो बुवा आमाको कमाइले बनाएको घर, म भत्काउन दिन्न भनेर। उहाँ सामाजिक अभियन्ता हुँदै बालेनको किचन क्याबिनेटको मान्छे हो नि त। हो भनेपछि उहाँको चाहिँ भत्काउन नदिने, उहाँको भत्किनु नहुने, उहाँ चाहिँ सुकुम्बासी नहुने, उहाँको बुवा आमाले कमाएर बनाएको अरे। भनेपछि अरूले पनि त मकै बेचेर, सागको मुठो बेचेर, बाटामा सर्ट बेचेर, मोजा बेचेर कमाएको थियो होला नि त। त्यसरी भत्काइदिनुहुन्छ? भत्काइदिनुहुन्छ? घर भनेको सपना हो। जोसुकैको सुकुम्बासीमा होस्, सरकारी जग्गामा होस्। मेरो छैन, भएन भने मैले जाने भनेको सरकारी जग्गामा। नेपालै मेरो। कस्तो खालको कुरो गरेँ? हो, नेपालको नागरिक हुन् नि। आज तिब्बतीले बास पाउने, यहाँ रोहिङ्ग्याले बास पाउने, हिजो भुटानीले बास पाउने, यहाँ घर बनाएर राख्यो। आज नेपालीले बास नपाउने। यो भन्दै गर्दा आरोप लाग्छ के तपाईले पहिले भने जस्तै मैले राजनीति सुकुम्बासी उचालेर सुरु गरेको थिएँ। राजालाई बोकेर लगेर, राजालाई लिएर गएर पानसमा दियो बालेर, तस्करहरूको फोटो सार्वजनिक गरेर भ्रष्टाचारहरूको उदाङ्गो बनाएर मैले गरेको थियो। मैले यिनीहरूको जस्तो सुकुम्बासी खेदेर सुकुम्बासी बनाएर देखाएर राजनीति गरेको होइन। अब आजदेखि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, मजदुर, किसान सबैको पक्षमा दुर्गा प्रसाद लड्छ। के गर्नुहुन्छ? लड्छ। अब योजना बनाउँछौँ हामी, लड्छौँ। सक्छौँ भने मलाई पक्रेर लैजाऊ, मलाई पक्रेर लैजाऊ न, म तयार छु त। सबै देशको राजदूतहरूलाई फिर्ता बोलाइसक्यो। अब खुल्ला आह्वान मार्फत, दरखास्त मार्फत
राजदूतहरू नियुक्त गर्ने भनेको छ, के भन्नुहुन्छ यो विषयलाई? होइन जे बासबाट गरे पनि अब भोलि यो सरकार ढलेपछि अर्काले बोलाउँछ, किन जानु त्यो 3-3 महिनामा चेन्ज हुनलाई? युटिआईको सरकार कसले किन? तपाईँ यो सरकार हेर्दै जानुहोस् 6 महिना हेर्दै जानुहोस्। जहाँ आर्मी निस्क्यो नि सुकुम्बासीको उसमा लिम्बू लेकमा पुग्नुपर्ने आर्मी ब्याकबाट त आर्मीले चलाएको रहेछ नि देश। सैनिक शासन रहेछ कि रहन्छ? आज कोही बोल्ने? म अहिले पनि भन्छु अघोषित सैनिक शासन हो। म अहिले पनि भन्छु हिजो त्यो जुन पुलिसले जति मात्रै काम सेनाले गरिदिएको थियो भने नि आज सिंहदरबारदेखि सर्वोच्च सबै जोगिन्थ्यो, हो कि होइन? आज अनि त्यहाँबाट यो स्थिति ल्याउनलाई गरिब खेद्नलाई रहेछ नि। र नेपाली सेनाले के बुझ्नुपर्छ भने नि अन्तिम भनेको सेना हो, सेना भनेको विश्वास हो। तपाईँहरूमाथि जनताले धावा बोल्यो भने नि यो देश रहँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले यो मौका नचुकाउनुहोस्। तपाईको भनाइ अब खरानीवाद र फाँसीवादमा जानु हुँदैन। खरानीवाद र फाँसीवादमा जानु भएन। यिनीहरू त सबै खरानीमा लडेर अर्काको ठगेर अर्काको चाहिँ नि उ गरेर अब उहाँ झापामा गइसिन्छ त्यो निशा डाँगीले नि खोलाबाट बालुवा ननिकाले कहाँबाट ल्याउने? के भारतबाट ल्याउने? बालुवा नल्याए गिटी नल्याए घर बन्छ। अनि उहाँ बालुवा र गिटी रोकेर आइसिन्। अब बालुवा र गिटी रोकेको कारणले सिमेन्ट चल्दैन, छड चल्दैन। अनि कसका बाउले यिनीहरूको चाहिँ यहाँ उ गरिदिन्छ? अब भन्सार कसरी हुन्छ? इन्डियाले चिया रोको, उनीहरूले केरा रोके, इन्डियाले जाने यताबाट अलैँची चिया होइन अमृसो कुचो जम्मै रोकिदियो। ल खुत्तिया त भनेर हेर्दै जानुहोस् के हुन्छ। छिमेकीलाई चिडिया र अध्यादेश ल्याएको विषयमा के भन्नुहुन्छ तपाईँले? अध्यादेश ल्याउनु के आधारमा हो? अध्यादेश यहाँ न संसद 2/3 सरकार दिएको 2/3ले अध्यादेश ल्याउँछ त सदनमा लगेर कानुन बनाएर अनि त्यहाँबाट चाहिँ नि संसदबाट चाहिँ नि ल्याउनु पर्ने चिज चाहिँ आज छिटो काम गरेर ल्याएर नि कुन छिटो काम अनि छिटो गरिरहेको छ त भत्काउने काम त हो नि। 40 लाख मान्छेलाई भत्काउँदैछन्। अब बनाउन मान्छे राखौँ न पहिला। यी मान्छे जुन भत्काएका मान्छे छन् नि यी काठमाडौँको सिडिओले भने नि जम्मा 1000 भनेर सिडिओलाई चाहिँ समातेर घुम्न पठाउँ त कति 1000 मात्रै रहेछन् कि सुकुम्बासी कति रहेछन्? कति रहेछन्? होल्डिङ सेन्टर 1000 अरे कसले भनेको? सिडिओले होल्डिङ त्यहाँ होल्डिङ सेन्टरमा पनि नि मान्छे भेट्न दिएको छैन। त्यहाँको सामान लिएर जाऊ, होइन भने आगो लगाइन्छौँ भन्दैछन् अरे। हिजो राष्ट्रपतिले एउटा अध्यादेश जारी गर्नु भएको छ जस अन्तर्गत अब करिब 1400 आसपासका पदाधिकारीहरूको नियुक्ति भएका पदाधिकारीहरू राजनीतिक नियुक्ति। एकछिन के भन्नुहुन्छ? यिनीहरूको जागिर चोल्ट हुनु ठिक छ, होस्। अर्कोलाई आएकोले फेरि अर्कोलाई त्यसरी नै खेद्छ नि त फेरि। खुल्ला आह्वान गर्ने रे। खुल्ला जे आह्वान गरे पनि मान्छे त यिनै हुन् नि भाइ। मान्छे एलियन त आउँदैन होला नि त, मान्छे त यिनै हुन् कि अर्को मान्छे ल्याउने हो? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ नि देश यही हो, आम्दानीको स्रोत यही हो कि भाइ। अब घर भाडा अब अहिले काठमाडौँका घरका मालिकले थाहा पाउने भए, चुपचाप घन्टी छाप भनेको नि अब थाहा पाउने भए। अब थाहा पाउने भए। अहिले त कस्तो रहेछ नेपाली समाज भने नि मैले अस्ति भनिनँ संसारको सबैभन्दा दिमाग कम भएको नि आइक्यू कम भएको मान्छे तान्जानियाका अरे। तान्जानियाको भन्दा पनि कम आइक्यू भएको मान्छे नेपालको रहेछ। किनभने अर्काको घर भत्काउँदाखेरि ताली बजाएर हाँस्छ त्यसरी। विदेशीहरू आएर सहयोग गर्छन्। अनि विदेशीहरू आएर सहयोग गर्छन्। भनेपछि यहाँ भुटान कहाँबाट आउनुभएको अरे तपाईँ? अमेरिकाबाट आउनु भएको रहेछ। उहाँहरू 1992 भुटानबाट खेद्दाखेरि हामीले लत्ता कपडा बोकेर मेचीको किनारबाट ल्याएर माइमा राख्ने जिउ यही हो त्यहाँ भाइ। होइन उहाँलाई नेपालको माया लाग्दो रहेछ होइन। आज उहाँदेखि आएर मलाई सपोर्ट गर्छु भन्दै हुनुहुन्छ भनेपछि नि जहाँ भए पनि नि भुटानको नेपाली होस्, दार्जिलिङको नेपाली होस्, नेपालको नेपाली होस्, नेपाली नै हो। अमेरिकैमा गएर बसे पनि होइन भाइ, नेपाली नै हो। तर नेपालीमाथि यत्रो दमन हुन्छ। तर एउटा कुरा त क्लियर रहेछ नि होइन, यहाँ सुकुम्बासी भन्दा धेरै हुकुम्बासी रहेछन्, त्यत्रा घर बनाएर भाडा खाने रहेछन् भाइ। यस्तो छ होइन, सुकुम्बासी र हुकुम्बासी छुट्याउनु पर्यो। हुकुम्बासी भनेको अन्त जग्गा भएर त्यहाँ घर बनाएको थियो भने त्यो हुकुम्बासी हो। तर एउटा गरिबले पनि नि कसरी बनायो होला नि त घर त? मकै बेचेर बनायो कि साग बेचेर बनायो कि बनायो होला 2 तले घर बनायो होला, विदेशबाट छोराले पैसा पठाएर बनायो होला। अनि ठुलो 2 तले घर देख्ने बित्तिकै हुकुम्बासी हुन्छ? होइन, तपाईँले हस्पिटल हुकुम्बासी हुन्छ होइन, अनुमति नपाएर उदुम भयो अनि त्यो घर बनाउनलाई चाहिँ अनुमति बिना नै तलामाथि तला सुकुम्बासीको यस्तो यहाँ सुन्नु न, सुकुम्बासीको धनी पूर्जा हुँदैन। धनी पूर्जा नभएपछि अनुमति दिँदैन। अनुमति नभएपछि त्यतिकै बनाउने हो घर। कुरो बुझ्यो होइन? अनि त्यहाँ बिजुलीको लाइन चाहिँ दिने सरकारलाई सोध्नु नि किन दियो त? बालाजुको विश्वविद्यालय क्षेत्रमा चाहिँ घर नम्बर समेत साटिएको रहेछ।
काशीको रहेछ क्या दाइ अब यो हेर्नु यस्ता कुरामा सरकार भनेको गार्जेन हो, सरकार भनेको बाउ हो। बाउले छोराछोरीलाई मिलाएर राख्न सकेन भने नि फेरि विस्फोटन हुन्छ। अब अन्तिममा तपाईँ यति कुरा बुझ्नु। बालेन सरकार गठन भएको करिब 35-40 दिन भयो। भर्खर साम्पाङले बालेन शाहको राजीनामा मागिसक्नुभयो। राजीनामा दिने बेला भइसक्यो बालेन सरकारले। अब त्यो चाहिँ हर्कजीको र उहाँको कुरा म जान्दिनँ होइन, मेरो त्यस्तो धारणा छैन। हेर्दै जानुहोस्, जसरी जनताले ल्याए त्यसरी खेच्छन्, जुन बाटो आए यिनीहरू त्यही बाटो जान्छ। यति कुरो बुझ्नु। बालेन सरकार पनि असफल भयो भने नि यहाँ त्योभन्दा बहादुर मान्छे आउँछ त्योभन्दा बहादुर मान्छे आउँछ, सकिहाल्यो नि कुरो होइन। होइन त्यो छोडिदिनु। अहिले म प्रधानमन्त्री हुने भए त्यतिखेरै मलाई सेनाले बोलाएको नि, मलाई प्रधानमन्त्रीको आवश्यकता होइन नि। अन्तिममा तपाईँ भुइँ मान्छेको आवाज उठाइराख्नुहुन्छ। अहिले धेरै मान्छेहरू घरबार विहीन भएका छन्। तपाईँलाई अहिले सडकको प्रतिपक्ष भनेर पनि चिनिन्छ। समग्रमा के भन्न चाहनुहुन्छ? म समग्रमा एउटा कुरा के भन्छु भनेदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब हात हालिहाल्यो, सबै भत्काउनु पर्यो। कतिखेर अब भत्काएन भने अब उमाथि खनिन्छ नि त, बालेनमाथि त खनिन्छन्, सरकारमाथि खनिन्छन् है। यस्तो चिजमा हात हाल्नु हुँदैन थियो। अब हात हालेपछि नि नेपालभरि सबै भत्काउनुपर्छ। अब दाङकी बुटवलमा होस् राजसभाका सांसदलाई प्रवेश निषेध भयो दाङमा होइन। अब झापा जिल्लामा पनि प्रवेश निषेध हुँदैछ। मैले यहाँ अहिले आउँदै निशा राईको कुरो सुने कि म झापामा भएको थियो भने निशा दाङीलाई प्रवेश निषेध हुन्थ्यो 1 नम्बर क्षेत्रमा। मेरो कलेज छ त्यहाँ। अब हामीले कलेजका इन्फ्रास्ट्रक्चर के गरेर बनाउनु अरे? के ढाकीमा बोकेर ल्याइदिन्छन् अरे? बालेनको निशा दाङीले ढाकीमा बोकेर ल्याउँछिन् अरे? त्यो अस्मित भन्ने थियो नि। अब के हुन्छ अस्मित भनेर सस्मित। अब के हुन्छ? अब के गर्छ सस्मित? हस्पिटलमा डक्टर पाउन छोडो, नर्स पाउन छोडो। त्यतातिर डक्टरको कोठा बढाउनु, नर्सको कोठा बनाउनु, मेडिकल कलेजहरूको लाइसेन्स दिनु होइन, उद्योग धन्दा बनाउनु, त्यतातिर छोडेर भगा गरिब खेदेर हेरौँ त। अब काठमाडौँको व्यापार हेर्दै जानु कसरी सुक्छ। अब अर्को कुरो थाहा छ, यो संसारमा नभएको बोर्डरमा आएर त्यो लाउनुपर्छ भन्ने यो एमआरपी संसारमा नभएको कुरो हो। अब ल्याएर चाहिँ नि बाटाभरि इन्डियाका बाटाभरि गाडी रोकेको छ व्यापारीहरूको। अब के हुन्छ? अघोषित नाकाबन्दी भयो जस्तै छ। अब त अलिक दिनमा नाकाबन्दी नै हुन्छ, बन्दै हुन्छ बन्दै। एउटा कुरो, भारतबाट चामल आएन भने यहाँ खान पाउँदैन। केरा रोकिदियो, अब चामल भारतले रोकिदिएपछि नि कहाँबाट ल्याउँछन् अरे? अमेरिकाबाट ल्याउँछन्। अब त्यो तयारी सबै हुन्छ, सबै तयारी हुन्छ। अब सबै तयारी हुन्छ। म हिजो पनि थिइनँ, आज आएँ। अब हामी सबैजना, म सम्पूर्ण सुकुम्बासीहरू होइन, ट्रेड युनियनहरूदेखि लिएर जम्मैलाई के भन्छु भने आउनुहोस्, राष्ट्रवादी शक्तिहरू एक हौँ, सल्लाह गरौँ, यो व्यवस्था फ्याँकौँ। यो व्यवस्थामा हाम्रो उपाय छैन, यो व्यवस्थामा हाम्रो उपाय छैन। धन्यवाद। यहाँ दुईवटा कुरा छ होइन होइन, त्यहाँ त बुद्धका मूर्ति पनि ढले, शिवका पनि ढले कि त्यो ढलाउने अब त्यहाँ यस्तो भयो, सबै ढाल्नु पर्ने भयो, त्यो ढाले। तर यहाँ अर्को कुरो छ, खतरा खेल के छ थाहा छ? यो सुकुम्बासीहरूलाई र टिबेटियनहरूलाई एकै ठाउँमा लगेर राखेर यो सबै डिजाइनमा हुँदैछ। र यहाँ भोलि गृह युद्ध भयो भने संयुक्त राष्ट्र सङ्घका सेना भनेको अमेरिकन सेना बोलाउने प्रपञ्च अनुसार यो लाइनमा गएको छ। किनभने मैले पहिलेदेखि भनेको थिएँ नि, नेपालमा संसारको सबैभन्दा बढी युरेनियम, संसारको सबैभन्दा बढी कपर र संसारको सबैभन्दा बढी लिथियम नेपालमा छ। यही चिजको लागि हो अमेरिकाले आँखा गाडेको। यति कुरा बुझेनन्, यति कुरा बुझेनन्। अनि यहाँ सुन्नु न, अमेरिकाको चाहिँ युथ काउन्सिल खुल्ने, आइएनजिओ खुल्ने, चाइनाको खुल्ने, इन्डियाको खुल्ने, अनि नेपालीको विद्यार्थी सङ्गठन चाहिँ हटाउने, यस्तो हुन्छ? पोलिटिक्स त गर्छ नि त, विद्यार्थीबाटै आउने हो पोलिटिक्स, सडकबाटै आउने हो, मोदी चिया बेचेर आएको हो होइन, त्यस्तै हो पोलिटिक्समा आउने भनेको। तर जम्मा जम्मी कुरो के हो भने जुन राजनीतिक हुँदैछ यहाँ नि, यो देश सकिने बाटोमा जाँदैछ, देश सक्ने बाटोमा जाँदैछ। यसले निकास दिँदैन होइन, सबैजनाले साथ दिनु पर्यो नि, सबैजनाले साथ दिनु पर्यो, अनि बच्छ होइन। धन्यवाद हजुर, नमस्ते। अब 1-2 दिन पछाडि राम्रोसँगले गरेर ब्रिफिङ गरेर पत्रकार सम्मेलन गर्छु। अब लड्ने हो नेपाल बचाउने।